नमस्कार, प्राइम इस्युमा स्वागत छ। म बालकृष्ण शर्मा। पछिल्लो समय नेकपा एमाले भित्रको विवाद झनै चर्किँदो छ। आज मात्रै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पछि नेताहरूको बैठक पनि यति बेला बसिरहेको छ र उहाँहरू पनि आन्तरिक छलफलमै व्यस्त हुनुहुन्छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली झनै शक्तिशाली बन्ने उद्देश्यका साथ विधान संशोधन लगायतका कामहरू पनि गरिरहनु भएको छ। के हो त नेकपा एमाले भित्रको विवाद? त्यो सँगसँगै बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आएको छ, त्यो के हुन्छ लगायत प्रदेशले के काम गरिरहेको छ त पछिल्लो समय, यिनै विषयमा कुराकानी गर्न हामीसँग यति बेला हुनुहुन्छ बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री तथा नेकपा एमालेका नेता रामेश्वर फुयाल। स्वागत छ यहाँलाई। नमस्कार। राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने नेता तपाईँ, नेकपा एमाले भित्र हरेक जनताले प्रश्न सोधिरहेका छन्, के गरेका होला नि यो? पार्टी एउटा छ तर बैठक दुईवटा बसिरहेका छन् भन्ने पनि भएको छ। किन जग हसाइ भइरहेको छ यति बेला? जग हसाइ नहुनै पर्ने हो। 9 महाधिवेशनमा केपी शर्मा ओलीले जब अध्यक्ष पदमा निर्वाचित हुनुभयो, कमरेड माधव नेपालले प्रतिस्पर्धा गर्नुभयो र दोस्रा हुनुभयो। पार्टीको एकीकरण भयो। पार्टीको एकीकरणलाई समयमा हामीले टुङ्ग्याउन सकेनौँ र यस्तो स्थिति भयो, नेपाल कम्युनिस्ट पार्टी भन्दा हामी जे गौरव गर्न पाइरहेका थियौँ, फेरि पार्टी विभाजित हुने अवस्था सिर्जना गर्नुभयो। त्यसमा अरू के पनि कुरा होइन, हार स्वीकार गर्न नसक्नु, 14 वर्षसम्म आफूले नेतृत्व गर्दा पार्टीलाई पहिलो बनाउन नसक्नु र कमरेड प्रचण्डले 33 वर्ष अध्यक्ष चलाएर पनि फेरि अध्यक्षकै लोभ पलाउनु अथवा प्रधानमन्त्रीका लागि केपी शर्मा ओली नै प्रधानमन्त्री बनाउने हो भनेर हामीले निर्वाचनमा गयौँ। म यो पटक प्रदेशमा निर्वाचनमा गएको थिएँ। यद्यपि भावी प्रधानमन्त्री त हामीले केपी शर्मा ओलीलाई नै भनेका थियौँ। त्यसो भएको हुनाले नेतृत्वले मूलत कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले पदलोलुपता देखाउनु र नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ नेतृत्व भन्ने केपी शर्मा ओलीको विचारबाट असहमत हुनु नै आजको यो अवस्था सिर्जना हुनु हो भने मैले अर्को एउटा विषय भन्नै पर्दछ। एकीकरण पछाडि 9 सदस्यीय सचिवालय बनाइयो। वामदेव गौतम कमरेडको रोल 54 मा पार्टी विभाजनकै रह्यो। यो 2077 मा पनि पार्टी विभाजनकै रह्यो। किन रह्यो भने उहाँले आफू निर्वाचित नभएपछि पनि प्रधानमन्त्रीकै लागि सिंगौरी खेल्नुभयो। एकीकरण पछाडि उपाध्यक्ष नभइकन उहाँ चुप बस्दै बस्नु भएन र उहाँले आफ्नै भूमिकाका लागि मात्रै कहिले कमरेड माधव कुमार नेपालसँग अथवा प्रचण्डसँग टाँसिने खालको अवस्था गर्नुभयो र यो अन्तिममा आएर जुन 19 बुँदे 19 पानाको धेरै बुँदाको जे प्रस्ताव तयार भयो, यो प्रस्ताव तयार गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजनमा लाने कुरामा चाहिँ कमरेड माधव कुमार नेपाल प्रमुख दोषी हुनुहुन्छ, कमरेड प्रचण्ड दोस्रो दोषी हुनुहुन्छ भने वामदेव गौतमको पनि उत्तिकै भूमिका म देख्छु। जस्तो पार्टी फुटाउन वामदेव गौतमले भूमिका खेल्नु भएको हो। कसरी? उहाँ त एकता गर्नुपर्छ भनेर अहिले पनि एकता अभियान चलाइराख्नु भएको छ। अहिले राखिएको एकता अभियान हिजै पार्टी विभाजनको दिशातर्फ नलगेको भए के हुन्थ्यो? त्यो 19 पेजको जे प्रतिवेदन, त्यो जुन आरोप पत्र छ, त्यो नल्याएको भए के हुन्थ्यो? त्यो तयारी गर्ने कुरामा वामदेव गौतमको भूमिका छ। त्यो तयारी गराउने कुरामा माधव कुमार नेपालले त खुल्ला भन्नुभएको छ, म चुनाव हारेको रेस पोख्नका लागि तयारी गरेको कुरा हो, मैले प्रचण्डको साथ पाएँ, एकीकरण पछाडि मेरालाई मौका मिल्यो भन्नुभएको छ। होइन, जस्तो दलहरू वामदेवकै पछि किन लागे? जस्तो प्रधानमन्त्री ओलीले पनि तपाईँलाई प्रधानमन्त्री पनि बनाउँछु, पार्टी अध्यक्ष पनि दिन्छु भन्ने कुरा पनि आयो, हुँदा हुँदा राष्ट्रिय सभामा पनि लिनुभयो। तपाईँ नै भन्नुहोस्, मैले त हस्ताक्षर गरेर आएको संविधान हो। एकपटक निर्वाचित भएपछि त्यो कार्यकालमा त्यो कुर्सीतर्फ फर्केर नै हेर्नु मिल्दैन।
तर तपाईँहरूले नै पठाउनु भयो त। अरे फर्केर नै हेर्नु मिल्दैन भने नि त। नैतिक कुरा गर्ने हो भने त्यो कुर्सीतर्फ त्यो कार्यकालमा चाहिँ फर्केर हेर्नु मिल्दैन। अझ खेल्ता प्रधानमन्त्री बनाउनका लागि संसद संशोधनको समेत कुरा उठिरहेको थियो। यो संविधानभित्र त्यो सम्भव थिएन, असम्भव। त्यही असम्भव भएर अहिले यो भाँड भैलो भइरहेको छ। हो, यो दुःखद कुरा हो। तर यसको मूल दोषी माधव कुमार नेपाल कमरेड नै हो, म सम्मान गर्न चाहन्छु। मूल दोषी पुष्पकमल दाहाल नै हो, म सम्मान गर्न चाहन्छु, किनभने कम्युनिस्ट आन्दोलनका नेताहरूलाई म सम्मान गर्न चाहन्छु। तर त्यो ठाउँमा पुर्याउनको लागि आफूलाई त्यो खलनायकको भूमिका खेल्ने काम कर्ण वामदेव गौतमबाट जे भयो, मलाई कम्युनिस्ट आन्दोलनमा दुःखद पक्ष लाग्छ। र राजनेता केपी शर्मा ओलीले यो आन्दोलनलाई बिग्रनेबाट जोगाउनु भने यो गौरवको कुरा लाग्छ मलाई। तपाईँ राजनेता भनिराख्नु भएको छ, उहाँहरू भस्मासुर समेत भन्न भ्याउनु भयो। नेपालमा केही राजनेताहरू हुनुहुन्छ, पृथ्वीनारायण शाह, पुष्पलाल, बेपी कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी र केपी शर्मा ओली र अरू केही व्यक्तित्वहरू पनि हुनुहुन्छ, गणेशमान सिंह जस्ता मान्छेहरू। केपी शर्मा ओली पनि राजनेता नभए को हुन्छ त? म तपाईँलाई केही अङ्कमा बताउन चाहन्छु। खुसीको अन्तर्राष्ट्रिय सूचकाङ्कले अहिले भर्खरै प्रतिवेदनले भन्यो हामी 101औं खुसी देशमा थियौँ, 87मा आयौँ, अगाडि बढ्यौँ। यो अङ्कले भनेन? कोरोना महामारी संसारलाई तस नस गर्ने महामारीलाई हामीले रोकथाम गऱ्यौँ, नियन्त्रण गऱ्यौँ, उपचार गऱ्यौँ। संसारका धेरै विकसित देशहरूले कोरोनाको सुई लाउन नपाउँदा 20 लाख मानिसहरूले सुई लाउनु पाउनु भएको छ। मेरी 90 वर्षकी 89 वर्षकी आमाले नि लाउनु पाउनु भएको छ र सफाई मजदुर काम गर्ने ती बहिनीहरूले नि पाउनु भएको छ, शिक्षकहरूले नि पाउनु भएको छ, होइन? त्यो भनेको यो कोरोनाको महामारीलाई व्यवस्थापन गर्ने यति काबिल खालको दक्षिण एसियाका सरकारहरूले त्यो भन्नुपर्छ पर्दैन। साथै यति मात्रै होइन, तपाईँ देशको सुन्दरताको कुरा, निर्माणको कुरा, भौतिक निर्माणको कुरा सबै अङ्कमा गन्दै जाउँ न। हामी पछाडि परेका छौँ त। विकासशील मुलुकमा हामी स्तरोन्नति भयौँ, संयुक्त राष्ट्रसङ्घले भन्यो, होइन? त्यति भन्दै गर्दा औषधि खरिद प्रकरण, औषधि कसरी आयो? तपाईँ युद्धको बेलामा भने महामारीको एउटा युद्ध थियो, यो त मान्नुहुन्छ? महामारीमै त्यो बेलामा मास्क, मैले लगाएर आएको मास्कको मूल्य, त्यो अप्राप्य वस्तुको मूल्य बढी हुन्छ। यो त हो। कोटेसन हालेर ले पनि बढी नै कोटेसन पार्छन्, यो त तपाईँ मान्नुहुन्छ नि? जे कुरा प्राप्त हुँदैन त्यो बेलामा राज्यले तिरेर भए पनि आखिर खुल्ला बजारबाट खरिद गरेको त हो। विधि पुगेको छैन त विधि नपुग्नेका बारेमा प्रश्न उठिहाल्छ नि। प्रश्न उठ्न दिनुहोस्, उठिरहेछ। तर त्यसको छानबिन हुन दिनुहोस्। निष्पक्ष छानबिनद्वारा दुधको दुध हुन्छ, पानीको पानी हुन्छ। जस्तो प्रधानमन्त्री उले एकलौटी रूपमा अगाडि बढ्नुभयो, हामीसँग सरसल्लाह नै गर्नु भएन, चुनाव जितेको भन्ने कुरा। जस्तो पार्टी त एउटा व्यक्ति होइन नि त, चुनाव जितेको प्रधानमन्त्री त हुनुपर्ने। चुनाव जितेको प्रधानमन्त्रीले बाटा सोध्दै हिँड्नुपर्छ त? चुनाव जितेको मुख्यमन्त्रीले बाटा सोध्दै हिँड्नुपर्छ? बैठकै बसौँ भनेर बालुवाटार निरन्तर रूपमा त धाइराख्नु भएको थियो नि त। बैठक किन नहुने? बैठक भएको छ, बैठक भएको छ। मन्त्रीको मन्त्रीमण्डलको चयन गर्नु पर्यो, राजदूतको नियुक्त गर्नु पर्यो। तपाईँले 101 जना मन्त्रीको प्रस्ताव आउँछ, त्यो यो पटकको कार्यकाल यो मन्त्रीमण्डल कसरी चलाउने भन्ने कुरामा त्यो सर्वाधिकार प्रधानमन्त्रीलाई दिनु पर्दैन? मुख्यमन्त्रीलाई दिनु पर्दैन? दिने प्रणाली हो हाम्रो विकसित खालको संसदीय प्रणाली हो नि हाम्रो प्रणाली। पुरै संसदीय मात्रै पनि होइन। तर पार्टीले चुनावी घोषणापत्र तयार गर्छ, निर्वाचित गराउँछ, त्यसपछि संसदीय कामको जिम्मा दिन्छ, संसदीय कामको अनुगमन त गर्छ। प्रत्येक फाइल सदर गर्ने बेलामा पार्टीले हस्तक्षेप चाहिँ गर्दैन। हामीले त्यो प्रणाली स्थापित गरेका छौँ र संविधान बनाइरहेको बखत हामीले हेक्का राखेका छौँ। दल सम्बन्धी कानुन कति बलियो छ भन्नुहोस् त? दलको नीतिभन्दा टाढा कोही जान पाउँछ? तर दलमा पर्याप्त छलफल गरौँ, तर त्यसमा अहिले मैले भने अङ्कको खेल हुन्छ।
जम्मा जम्मी 9 जनाको सचिवालय छ। एकजना यता या उता हुने जुन कि संविधानले व्यवस्था गरेको भन्दा प्रतिकूल कुराको लागि पनि प्रधानमन्त्रीले झुक्नु पर्यो भने, अध्यक्षले के हुन्छ भनेर बहुमत यता र उता हेर्नु पर्यो भने, तपाईँ भन्नुहोस् समाजवाद उन्मुख व्यवस्था निर्माणका लागि जुन संविधान हामीले बनाएका छौँ नि, त्यो लक्ष्यमा पुग्न सकिन्छ त? त्यसैले गर्दा म के अपिल गर्न चाहन्छु भने हाम्रा कमजोरीहरू छन्, पार्टी सञ्चालनमा पनि कमजोरीहरू छन्, एकीकरणको बेलामा पनि कमजोरीहरू भए र सबभन्दा ठुलो भुल भनेको चाहिँ 14 वर्ष आफूले कम्युनिस्ट पार्टी राम्रो गरी चलाएर त्यो चलाउँदाखेरि पहिलो पार्टी बनाउन नसक्ने, अनि जब पार्टी पहिलो पार्टीको रूपमा अगाडि बढ्यो 2/3 3 तहमै सिर्जना भयो, एक कार्यकाल प्रधानमन्त्री चलाउनको लागि एक कार्यकाल जितिएको अध्यक्षलाई पार्टी सञ्चालन गर्नको लागि यसमा त सजिलो पार्टी सजिलो सिर्जना गर्नुपर्न। ढाई वर्ष गर्नुपर्छ भनेर प्रचण्डसँग त सहमति भएको रहेछ। त्यो सहमति उल्लङ्घन भएपछि यो कुरा आएको हो भनेर प्रचण्डले पनि भन्दै हुनुहुन्छ। सवाल त्यो विषय हामीले त हस्ताक्षर हेर्न पाएको छैनौँ। हस्ताक्षर मैले चाहिँ नदेखेको कुरामा म बोल्दिनँ। हजुर, हस्ताक्षर छ भने हेरौँ न त। उहाँले नै स्वीकार्नु भएको थियो। होइन, मैले त हस्ताक्षर हेरेको छैन। हस्ताक्षर नहेरेको कुरामा त कसरी बोलौँ? जस्तो अब हुन त माधव नेपालले कार्यक्रममै हाम्रो 49 वर्षदेखिको माया प्रीति हो, म त्यसै छोड्छु भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। उहाँले अर्को कुरा के भन्नुभयो भने, म अध्यक्षको भएको भए त उहाँकै घरमा जान्थेँ, उहाँलाई के भयो कुरा मिलौँ छलफल गर्थेँ, तर उहाँ त वास्तै गर्नुहुन्न, झन् कारबाही गर्ने तरिकाले जानुहुन्छ। स्पष्टीकरण सोधिएको छ, आज मात्रै स्पष्टीकरण बुझाउँदै पनि हिँडिएको छ। होइन, तपाईँहरू पार्टीमा नआउनुहोस्, अब काम छैन भन्न खोजेको हो? त्यसो होइन। विषय के हो भने सबै नेताहरूको हामीले सम्मान गर्नुपर्छ। निर्वाचित नेतृत्वको किन निर्वाचन जित्नु पर्यो, जिते पछाडि त्यो स्वीकार पनि गर्नुपर्छ। के कुरा गर्नुहुन्न, होटहुटी चाहिँ एकपटक निर्वाचित भइएन त अर्को पटकको निर्वाचनको लागि तयारी गरे पनि भयो। अर्को कुरा चाहिँ नेपालमा 14 वर्ष 33 वर्ष आफूले अध्यक्ष चलाइसके पछाडि, प्रधानमन्त्री पनि एकपटक 2 पटक 2 कार्यकाल चलाइसके पछाडि नयाँ नेतृत्वलाई बाटो खुला गर्नु पर्दैन? नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानमा हामीले 8औँ 9औँ विधान, तपाईँले महाधिवेशनका विधानहरू तपाईँ पढ्नुहोस्, 70 वर्ष पछाडि कार्यकारी भूमिकाबाट राजकीय भूमिकाबाट बिदा हुने, कार्यकारी भूमिकाबाट बिदा हुने र 2 कार्यकालभन्दा बढी जिल्ला अध्यक्ष पनि नरहने, केन्द्रीय अध्यक्ष पनि नरहने प्रणाली ल्यायौँ। त्यो प्रणाली भरतमोहन अधिकारीले कार्यान्वयन गर्नुभयो। म पनि त्यहीबाट बिदा भएको मानिस हो। तर जब उमेर बढ्यो नि, नेतृत्वले चाहिँ त्यो विधानमा च्यात्यो हो। म आज पनि आग्रह गर्न चाहन्छु, आउँदो महाधिवेशनमा हामीले 70 वर्षको कार्यकारी भूमिकाको सन्दर्भ, 70 वर्ष पछाडि नेतृत्वले बिदा हुने, साथसाथै 2 कार्यकालभन्दा बढी अध्यक्ष नहुने, जिल्ला तहमा पनि नयाँ नेतृत्व आउन पाउने। केपी ओलीले त राजनेताको हिसाबले प्रस्ताव गर्नुभएको छ, नयाँ नेतृत्वलाई दिनको लागि हामीले बिदा हौँ भनेर प्रस्ताव गर्नुभयो। त्यो कुरा माधव कमलले मान्नुभयो, कमल प्रचण्डले मान्नुभयो, केपी ओलीले त प्रस्ताव गर्नुभयो, राजनेता होइन। जस्तो अब जुन 2टा बैठक भइरहेका छन्, 2टा हो, तपाईँले प्रश्न मलाई गरिरहनु भएको छ। अब स्पष्टीकरण त हो नि त। पार्टीको बैठक बालुवाटारमा छ, उहाँहरूको बैठक अन्यत्रै हुन्छ, अरियाल होटलमा हुन्छ। कसरी पार्टी हुन्छ? कसरी पार्टी हुन्छ? विधिवत रूपले उहाँले विधिको कुरा गरिरहनु भएको छ। बैठक चाहिँ चौरमा गरिरहनु भएको छ, पार्टी प्यालेसमा बसिरहनु भएको, भोज खान जानुभएको कि बैठक बस्नुभयो? पार्टी प्यालेसमा बैठक त छैन नेपाल कम्युनिस्ट पार्टी एमालेको। त्यसो भएको हुनाले विधि तोड्ने काम अहिले माधव कुमार नेपाल काउन्टले गरिरहनु भएको छ, उहाँको समूहले गरिरहनु भएको छ। कमल प्रचण्ड त पृथकै भइहाल्नुभयो। जस्तो उहाँले स्पष्टीकरण दिनुहुन्छ या अवश्य दिनुहुन्छ, अवश्य दिनुहुन्छ। हामी नेताहरूलाई सम्मान गर्छौँ। चित्त बुझ्दो जवाब आएन भने के हुन्छ? चित्त बुझ्दो नै जवाब दिनुहुन्छ कमल माधव कुमार नेपालले, किनभने नेपाल कम्युनिस्ट पार्टी निर्माणमा सबै नेताहरूको योगदान छ। सबै नेताहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई बलियो बनाउनै लाग्नुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनै लाग्नुपर्छ। राष्ट्रियताको आन्दोलन, जनजीविकाको आन्दोलन, संविधान कार्यान्वयनको काम महत्त्वपूर्ण काम हो। त्यो कामका लागि कम्युनिस्ट पार्टीलाई समाजवाद उन्मुख दिशातर्फबाट लानुपर्छ। म यो तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी एमालेको अब 57 सिट छ, हामी 110 सिट मात्रै 57 छौँ, 58 थियो, 1 सिट हार्यौँ, भक्तपुरमा हार्यौँ नि। हामीले बागमती प्रदेशमा समाजवाद उन्मुख काम के हुन्छ, किसानले हित पाउने कि नपाउने, साना किसानले हित पाउने कि नपाउने, गरिब मान्छेले पाउने कि नपाउने भनेर हामीले उत्पादन र रोजगारी सिर्जनाका लागि सहुलियतपूर्ण ऋणको कार्यविधि बनायौँ। 5 लाखसम्म, 10 लाखसम्म कृषि विकास बैङ्कबाट, साना किसान विकास बैङ्कबाट, विभिन्न सिप समूहदेखि लिएर उत्पादन समूहलाई ऋण, खोला झोलामा ऋण, फौबन्जारहरूको हातमा भन्ने एउटा गीत नै करिब करिब बनाएको थियो। अनुदान छ नि, अनुदान। तर अब हामीले ऋणको व्यवस्था गरेका छौँ। 3 अर्ब रुपियाँ बागमती प्रदेशले गरेको छ। र मैले के भन्न खोजेँ भने कुन वर्गको लागि राजनीति त? सबैभन्दा सीमान्त गरिबहरूका लागि, भूमिहीनहरूका लागि, भूमिहीनहरूलाई जमिन उपलब्ध गराउनको लागि देवी गेवाली आयोग बनेको छैन। हामीले नीतिगत रूपले उत्पादनतर्फ, भौतिक पूर्वाधारतर्फ, मुलुकलाई जनताको जीविकालाई चाहिँ प्रधानता दिने कुरातर्फ हामीले केन्द्रित गरिरहेका छौँ भने महामारीलाई व्यवस्थापनतर्फ लागिरहेका छौँ। राजनीति त्यता लगाउनु पर्ने, पार्टी विभाजनतर्फ नेतृत्वले लागेर देशलाई साँच्चै अलग बाटोतिर लान, कालो सुरुङतिर लान प्रयास गर्नुभएको थियो, रोकिएको छ। जस्तो केन्द्रमा मात्रै होइन, यति बेला जसपा लगायत नेपाली कङ्ग्रेस र माओवादी केन्द्र पनि छलफलमा छन्। अविश्वासको प्रस्ताव ल्याउने उनीहरूले पनि तयारी गरिरहेका छन्। यति केन्द्रमा यो हुँदाहुँदै एकातर्फ नेकपा सत्तारूढ दल नेकपा एमाले भित्रै यत्रो किचलो बढिरहँदा प्रदेश सरकार पनि सङ्कटमा छ, अविश्वासको प्रस्ताव दर्ता भएको छ। यसको सामना कसरी गर्नुहुन्छ यहाँले? तपाईँलाई सबभन्दा पहिला म राख्न चाहन्छु, खानेपानी र सफाइमा हामीले पर्याप्त काम गरेछौँ। 52,172 जनालाई खानेपानीका योजनाहरू उपलब्ध गराएछौँ। मैले सङ्ख्या भन्न खोजेको सम्पूर्ण योजना 33, गुणस्तर सुधारका काम 28, ढल व्यवस्थापन 24, खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन 25 र खानेपानी आयोजनाको विस्तृत परियोजना प्रतिवेदन 109 हामीले तयार गरेछौँ। भवन साथसाथै ऊर्जा, जलस्रोत, सिँचाइ, त्यसपछि सडक पूर्वाधारका काममा हामीले काम गरेछौँ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने 1159 किलोमिटर हामीले सडक सर्वे गरेछौँ। सडक पुल 60वटा सर्वे गरेछौँ। 891 कच्ची सडक बनाएछौँ किलोमिटर र ग्राभेल धुलोले हिँड्न गाह्रो बनाएको होइन, लिस्ट मात्रै हो कि 404 किलोमिटर हामीले खण्डास्पित गरेछौँ र 249 किलोमिटर हामीले कालोपत्रो गरेछौँ। 56 किलोमिटर ढलान गरेछौँ, 56 किलोमिटर र पुल 42वटा सम्पन्न गरेर उद्घाटन गऱ्यौँ। हामी यो काममा थियौँ। अविश्वासको प्रस्ताव पो आउँछ। मैले अङ्कमा भन्न खोजेँ तपाईँलाई, यो अङ्क ठिक छ कि छैन? म तपाईँलाई अङ्कमा किन भनिरहेको छु भने नि हामी यो काममा, अनि आफ्नै पार्टीका केही नेताहरू चाहिँ अविश्वास प्रस्तावमा, त्यो अविश्वासको प्रस्तावमा अल्मलेर बस्नु भयो त हामी त डन्डीबियो खेल्यौँ। डन्डीबियो खेल्ने भने थाहा छ? त्यसको आवश्यकतै थिएन, रित पुगेर पनि आएको थिएन। यद्यपि बागमती प्रदेश सभामा त्यो टेबल भएको छ, त्यसलाई विधिवत रूपले त्यसलाई फिर्ता लिने अवस्था सिर्जना हुन्छ या त्यसलाई अविश्वासको प्रस्ताव अस्वीकार गर्ने अवस्थामा बागमती प्रदेश जान्छ। यहाँको राजनैतिक अवस्था मान्य डोरमणि पौडेलले 5 वर्ष मुख्यमन्त्रीको रूपमा चलाउनुहुन्छ। हामी जनताका सपना पुरा गर्छौँ। जस्तो आरोप सरकारले काम गर्न सकेन, प्रदेश सरकारले काम गर्न यो अङ्कले के भन्छ भन्ने तपाईँले यति लिस्ट सुनाइरहँदा माधव नेपाल सहित दल बल सहित गएको साँखुको सडक अहिले त जानु भएको छ त्यहाँ? तपाईँ साँखु जानु भएको रहेछ, म भर्खर आएको। धुलो त छ, तपाईँले भने ठिक हो। म प्राय चाहिँ म त जनताको बिचमा जान्छु, हिलोमा नि हुन्छु, धुलोमा नि हुन्छु, मलाई पाउडर जस्तो लाग्छ। तपाईँले सोधेको चावेलदेखि साँखुसम्मको सडकको 90% सुधार भएको छैन। थलीको एउटा कुडको भनेको 300 मिटर बाहेक, त्यो पनि आज नै डोजर चलिरहेको छ, काम भइरहेको छ। म त्यहीँबाट आउँदैछु। म आम जनतालाई सोध्न चाहन्छु, तपाईँले मलाई आज दिउँसो 11:30 बजे देख्नुभएको थिएन थली नेरी? म जनतालाई सोध्न चाहन्छु। म त्यहाँ आउँदैछु।
तपाईँले मलाई भन्नै पर्ने कुरा के हो भने जोरपाटीबाट सुन्दरीजल के हुन्छ भन्नु होला। त्यहाँको काम करिब करिब 60% काम चाहिँ करिब करिब सम्पन्नको दिशातर्फ गएको छ। तपाईँले मलाई सोध्नुपर्छ, म प्रदेशको मन्त्री भएको हुनाले सुनाकोठीको बाटो के हुन्छ, भर्खर पिच भएको छ, जनताले चौडा गर्न दिनु भएन, जति थियो त्यति पिच गर्यो। कति समय लाग्यो? यसै गरी 13 जिल्लाका 66 निर्वाचन क्षेत्रमा हामीले अहिले गरेका कामको बारेमा तपाईँ 3 वर्ष अगाडि, 6 वर्ष अगाडि अनि 36 वर्ष अगाडि ल दाँजौँ न त, 47 अगाडिको, 47 पछाडिको विकासको सन्दर्भमा 72 पछाडि, 73 पछाडि, 74 पछाडि, 75 पछाडिको कुरा तुलना गर्ने गरी हामीले विकास गरेका छौँ। र मलाई त के लाग्छ भने उपत्यका, म त यहीँ जन्मेँ, म छानेर जन्मे होइन नि, उपत्यकाभरि नै हामीले एउटा परिवर्तन अनुभूत हुने अवस्था बनाएका छौँ। बागमती प्रदेशभरि परिवर्तन अनुभूत हुने अवस्था बनाएका छौँ। त्यति मात्रै होइन, देशैभरि पनि। म त देशकै नेता हो नि, किनभने म संविधान सभाको सदस्य भएँ, पार्टीको केन्द्रीय कमिटीको सदस्य छु। मैले त देशभरिको जिम्माको कुरा गर्नुपर्छ। हिजो र आजको बिचमा फड्को मारेर विकास अगाडि बढाएको छ। आम मानिसहरू सन्तुष्टिको अवस्थामा छन्। मैले भने नि, गत वर्ष 101 रहेछ सन्तुष्टिको, खुसीको स्थान। अन्तर्राष्ट्रिय प्रतिवेदन मैले पढेको। अहिले ह्याप्पिनेसको त्यो इन्डेक्सले के देखाउँछ भने हामी 87मा आएछौँ। यो त अग्रगति भयो कि भएन भन्नु, तपाईँ नि खुसी हो कि जस्तो होइन? मैले तपाईँलाई सोधेँ, तपाईँ खुसी हो कि? जस्तो मैले सामान्य मानिस अहिले पनि हामीलाई जुन साँझ बिहानको छाक टार्ने मुस्किल छ भन्ने तुलनामा छन् जनताहरूले। पूर्वाधारको विकासको कुरा गर्दा काठमाडौँ उपत्यकामा सडक विस्तार भयो, हामी देख्छौँ। सडक विस्तार त भयो, तर के सडक जनताको सम्पत्ति मासेर सडक पार्किङका लागि, अर्काले कमाएर खाओस् भन्नका लागि, दिनका लागि सडक विस्तार गरिएको हो? तपाईँले सोधेको प्रश्न मलाई प्रदेशभरि भन्नुपर्छ, देशभरि भन्नुपर्छ। काठमाडौँ उपत्यकामा होइन, काठमाडौँ उपत्यका कुरा मात्रै होइन, प्रदेशभरि देशभरि हामीले मुआवजा दिनै पर्ने ठाउँ मुआवजा छुट्याएका छौँ। क्षतिपूर्ति दिनुपर्ने क्षतिपूर्ति पनि छुट्याएको छ। यो भन्दा पनि मैले अर्को कुरा विकसित सडकमा राखेर अर्को कुरा सकिँदैन। कतिपय विकसित देशहरू, पुँजीवादी देशहरूले जमिन चाहिँ राज्यको नाममा राख्छन्। तर हाम्रो संविधानमा, मैले सही गरेर आएको संविधानमा जमिन व्यक्तिको सम्पत्तिको रूपमा गएको छ र सार्वजनिक जमिन पनि छ। यो अवस्था त तपाईँ स्वीकार गर्नुहुन्छ नि। त्यसो भने हामीले विकसित अवस्था, विकसित देशको चेतनामा हामीले संविधान बनायौँ। तर हाम्रो अवस्था, हाम्रो थैली चाहिँ बलियो के भएन भने मुआवजा दिन सक्ने भएन। त्यो समस्या थलीमा पनि छ, त्यो जोरपाटीमा पनि छ, त्यो चाहिँ अहिले भर्खरै भीमभेदीमा पनि छ। म अहिले भीमभेदीबाट हामी अहिले के योजना बनाएका छौँ भने यो बल्खुदेखि फाकेल हुँदै कुलेखानी हुँदै भीमभेदी हुँदै भैँसीसम्मको सडक 2 घन्टामा वार गर्न सक्ने अथवा पार गर्न सक्ने खालको बनाउन खोजिरहेको। अब जनताले चाहिँ सार्वजनिकमा आएर घर बनाएको छ, मुआवजा ले भन्छ। हिजो हामी जो स्थानीय तहमा थियौँ हामीले चुप्पो लाएर बस्यौँ। सार्वजनिक त जोगाएर बस्नु पर्थ्यो नि, होइन? म तपाईँलाई सोध्न चाहन्छु, तर व्यक्तिको सन्दर्भमा हामी मुआवजा दिन्छौँ, मुआवजा दिनु पनि पर्छ, क्षतिपूर्ति दिनु पनि पर्छ। तर जमिनको सबैतिरको समस्याले गर्दा तपाईँले प्रश्न गर्नुभयो, ठिक छ, अहिले हामी सरकारमा छौँ, सरकारमा हामी नहुँदा पनि त भएको हो नि त। 70मा जतिखेर टेन्डर भयो त्यो बेला त सरकारमा हामी थिएनौँ। त्यस भएको हुनाले त्यो विकास आवश्यकता हो, केही समस्याहरू छन्, चुनौतीहरू छन्, त्यसलाई पुरा गर्नुपर्छ। म यति बताउन चाहन्छु, जब राज्यको आफ्नो जमिन हुँदैन, व्यक्तिको जमिन मुआवजा तिरेरै सडक बनाउने गरी संविधान ल्याएका छौँ, यो बिचमा विकासको एक प्रकारको दुविधा छ। यो द्वन्द्वलाई चाहिँ राज्य बलियो भएर जनतालाई हिजो संविधानमा जे करार गर्यो त्यो पुरा त गर्नैपर्छ। त्यसैले गर्दा तर आज हिजैदेखि सरकारीकृत भइसकेको सडकको पनि मुआवजा माग्ने मानिसहरू आइरहेछन्। र तपाईँ देशभरिको हेर्नुहोस्, अधिकांश सडक 80% सडक त जनताको लालपुर्जैभित्र छ नि। म किनभने म 49 सालमा गाउँ विकास समितिको अध्यक्ष, म आलापोट गाउँ विकास समितिको अध्यक्ष थिएँ, मलाई त्यो थाहा छ। त्यसपछि म जिल्ला विकास समितिको उपसभापति भएँ, त्यो पनि मलाई थाहा छ। संविधान सभाको सदस्य भएँ, त्यो पनि मलाई थाहा छ। र म अहिले त्यो कार्यक्रम, त्यो कार्यान्वयन गर्ने मन्त्रीको रूपमा छु।
र त्यो कानुनमा जे छ त्यो जनतालाई मर्का नपर्ने गरी प्रयोग गर्नको लागि हामीले केही राजस्व बढाउनुपर्छ त मैले अहिले भनिरहनु भएन, तर राजस्व सङ्कलनको दायरा नबढाइकन सर्वसञ्चित कोषमा राम्रो ढुकुटी बलियो नगनाइकन जनतालाई सबै कुरामा मुआवजा मात्रै, सबै कुरामा चाहिँ अनुदान मात्रै, सबै कुरामा चाहिँ बाँड्ने मात्रै कुरा पनि गर्नु पाएन। उत्पादन त बढाउनु परेन। त्यसो भएको हुनाले समस्याको समाधान गर्न सकिन्छ। म यति बताउन चाहन्छु, हाम्रो देशमा रेल आउने कुरा सपना देखेका थिए मानिसहरूले, हामी त्यो कार्यान्वयनको तहमा गइरहेछौँ। हाम्रो मुलुक चाहिँ अबको अवस्थामा हामी सुरुङ युगमा प्रवेश गर्न गइरहेका छौँ। आवास विहीनहरूका लागि जमिनको प्रबन्ध मात्रै होइन, आवासको प्रबन्ध गरिरहेका छौँ। 869वटा घर त 6 महिनामा बनाएर दियो नि सरकारले, होइन हावाहुरीबाट पीडित जनताका लागि। हामीले भर्खरै पनि 355वटा घर बनाएर मुसरहरूलाई सिन्धुलीको दुधौलीमा हस्तान्तरण गऱ्यौँ। र यो भूकम्प पछाडि कति घरहरू बने, कति स्कुलहरू बने, कति गुम्बाहरू बने, कति सडकहरू बने, जुन कुराले के भन्छ भने साँच्चै केपी शर्मा ओलीको सरकार सफल छ। र प्रदेशको कुरा गर्नुहुन्छ भने डोरमणि पौडेल मुख्यमन्त्रीको सरकार सफल छ। अविश्वासको प्रस्ताव त यो एक प्रकारको संसदीय खेल हो, आउँछ त्यो आफै जान्छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। पक्कै पनि आज हामीले केन्द्रीय सरकार, प्रदेश सरकार लगायत विकास निर्माणका केही विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री तथा नेकपा एमालेका नेता रामेश्वर पुयाल। प्राइम इस्यु यति नै, बिदा दिनुहोस्। नमस्कार।